हेर्नुहोस् सिल्भर चाँदीको भाँडाहरू सेलमा आयो हजुर, ओन्ली $30 $30 मूर्तिको $10 घन्टीको $7 अनि करुवाको $30 किस्तीको। जो व्यक्ति अनुभववाला हुन्छ नि, परिस्थितिसँग भिजेको हुन्छ, जीवनसँग रुझेको हुन्छ, आफूले आफ्नै खुट्टामा बाँचेको हुन्छ, आफूले आफ्नै दुःखले कमाएको हुन्छ, आफै आत्मनिर्भर बनेको व्यक्ति हुन्छ, सुख दुःख दुवैलाई झेल्दा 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 आफै आफ्नै खुट्टामा बाँचेको व्यक्ति हुन्छ, समयले पिल्साएको परिस्थितिले रुझेको भिजेको व्यक्ति हुन्छ, अनुभववाला व्यक्ति हुन्छ, जसले जीवनलाई एकदमै नजिकबाट जिन्दगीले धेरै कुरा सिकाएको व्यक्ति हुन्छ नि, जब यो अनुभव हुँदै जान्छ नि व्यक्ति शान्त भन्दै जान्छ है। हजुरमा यो कुराहरू छ कि छैन? परिस्थितिले आफै सिकाउँदै जान्छ, व्यक्ति शान्त बन्दै जान्छ, कसैसँग धेरै कुरा गर्न चाहँदैन, धेरै बोल्न चाहँदैन, होइन एक्लै बस्न मन लाग्छ, धेरै गजाङ गुजुङ साथी फलानो डिस्कानो खोज्दै हिँड्न मन लाग्दैन, सबैलाई सफाइ दिएर म त राम्रो छु है, म त गलत, फलानले त यस्तो भन्दै थिएँ नि भन्दै दुनियाँको कुरा गर्न मन लाग्दैन, बाहिर धेरै जान मन लाग्दैन, फजुल खर्च गर्न मन लाग्दैन, धेरै साथी बनाउन मन लाग्दैन, जति छन् तिनमा एकदमै प्रेमिल भाव राख्छ हो,